नमस्कार कार्यक्रम हाम्रो तिलुक्तमा समृद्ध तिलुक्तमामा सँगै छु म कमला पाण्डे. तिलुक्तमा नगरपालिका एउटा विकासको मूल गतिमा फड्को मार्दै गरेको नगरपालिका हो. यस नगरपालिकामा हुने गरेका विकासका योजनाहरू गर्दै गरेका काम र कसरी काम अगाडि बढिरहेको छ भन्ने कुरामा केन्द्रित रहेर हामी यस कार्यक्रममा प्रसारण गर्ने गर्छौँ. यो हाम्रो तिलुक्तमा समृद्ध तिलुक्तमा कार्यक्रम विशेष गरेर प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजे प्रसारण हुने गर्छ. यस तिलुक्तमा नगरपालिकामा हुँदै गरेका विकासका योजनाहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी केन्द्रित रहेर यस कार्यक्रममा विभिन्न नगरपालिकाका जनप्रतिनिधिहरू र नगरपालिकाभित्र रहनुभएका नागरिकहरूसँगको भलाकुसारी यस कार्यक्रमबाट हामीले त्यस नगरपालिकामा हुने गरेका कामहरू प्रसारण गर्ने गर्छौँ. आज भने यसै सिलसिलामा हामी आज हुनुहुन्छ तिलुक्तमा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डाइनामिक लिडर कृष्ण प्रसाद पौडेलज्यू, यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ. नमस्ते कमलाजी. आर्मी हुनुहुन्छ? एकदम सन्चै छु. अनि वार्डमा एउटा प्रतिनिधि भएर काम गर्दै गर्दाखेरि अहिलेको दिनचर्या कसरी बितिरहेको छ? पहिला सर्वप्रथम त म यो बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु. तिलुक्तमा नगरपालिकाको वार्ड नम्बर 8 का हाम्रा गरेका विकास निर्माणका कामहरूको बारेमा जनता सामु पुर्याइदिनलाई हामीलाई बोलाएर हाम्रा कुराहरू राखिदिने गर्नुभएकोमा मैले धन्यवाद दिन चाहन्छु. हामी तिलुक्तमा नगरपालिका 74 सालमा जब सुरु भयो जननिर्वाचित भएर आउने, हामी स्थानीय तहमा आइसकेपछि कामहरू अगाडि बढ्दै आएका कामहरूलाई निरन्तरता दिँदै फेरि हामी 79 सालमा मेरो आफ्नो भन्नुपर्दा म दोस्रो पटक पनि वडा अध्यक्ष भएको हुँदा हामी त्यही कामलाई निरन्तरता दिँदै हामीले 79 सालदेखि 2 पाटोमा विशेष गरेर भौतिक पूर्वाधारकाबाट कामहरू र सँगसँगै विकास भनेको भौतिक पूर्वाधार मात्रै लाई अगाडि बढाउँदा हामी मानवीय सामाजिक विकासलाई पनि सँगसँगै लानुपर्छ, तब मात्रै विकास हुन्छ भनेर हामी त्यही हिसाबले तिलुक्तमा 8 र सिङ्गो नगरपालिका अगाडि बढेको कुरा म राख्न चाहन्छु. भौगोलिक हिसाबले वडा नम्बर 8 अलिकति ठुलो वडा पनि हो, होइन? यहाँ चाहिँ बसोबास गर्ने नागरिकहरू र यहाँको सम्बन्ध र जुन 74 सालमा पनि यहाँ जनप्रतिनिधि भएर एउटा वार्डको अभिभावक तत्त्व सम्हाल्दै आउनुभएको थियो, त्यसको लगत्तै पनि यहाँले फेरि अर्को जिम्मेवारी प्राप्त गर्नुभयो. यहाँले गरेका अहिलेसम्मका कामहरूबाट जनताहरू कतिको खुसी छन्? हामीले कामहरू विकास निर्माणलाई पहिलो काम चाहिँ हामीले विकास निर्माणलाई विशेष गरेर बाटाहरू, नालीहरू र विद्युतका कामहरू, खानेपानीकाहरू, यिनै कामहरूलाई अगाडि बढाइरहेका थियौँ भने अहिले हामी 79 सालपछिका हामी कार्यक्रमहरूलाई विशेष गरेर हामी सामाजिक कार्यमा पनि अगाडि बढ्नुपर्छ भनेर महिला सशक्तिकरणका कार्यक्रमहरू र त्यसै गरी युवाहरू खेलकुदका कार्यक्रमहरू र बालमैत्री नगरपालिका हामी घोषणा भइसकेको अवस्थामा त्यसलाई दिगोपना राख्नको लागि बालमैत्रीका कार्यक्रमहरूलाई पनि हामी अगाडि बढाएका छौँ र विशेष गरेर तिलुक्तमा 8 मा एउटा समस्याको रूपमा छाडा चौपायहरू र जङ्गली जनावरहरूको चाहिँ खेती कृषि नै भएको हुनाले कृषिमा चाहिँ ठुलो चाहिने चुनौतीको रूपमा हामी त्यहाँ लगाएका बालीहरू, अन्नहरू स्याहार्न नपाउने र चाहिने चुनौतीको रूपमा आइरहेको छ र यसलाई अब कसरी जान सकिन्छ भनेर हामीले जङ्गलतर्फ त केही तारबारहरू विगतका वर्षहरूदेखि नै 74 सालदेखि जो गरेर हामी आएका थियौँ भने अब अहिले त्यो गर्दा पनि जहाँ त्यहीँबाट आएर रातिमा जङ्गल क्षेत्र भएको हुँदा त्यहाँ ल्याएर चाहिने गाईहरू छोडिदिने रातिमा र त्यो चुनौतीको रूपमा भएको हुँदा अब हामी वार्डले पनि
त्यसलाई ब्लक ब्लकमा गरेर 5 बिघा 10 बिघालाई तारबारको चाहिँ नि कार्यक्रम बनाएर मुख्य रूपमा कृषि पेशालाई त्यहाँका जनताहरूले अगानेको हुनाले त्यसलाई हामी अब आउने बजेटबाट 81-82 को बजेटमा त्यस्ता कुराहरूलाई लिएर जानी भनेका छम र खानेपानीको सवालमा सबभन्दा पहिलो भनेको मान्छेले पानी खानु पाउनु पर्छ स्वच्छ भनेर अहिले पनि हामी त्यहाँ खानेपानी हाम्रो चाहिँ नि करैया मकरर खानेपानी संस्था छ उले चाहिँ नि त्यो संस्थाले खानेपानी खुवाइरहेको छ तर पनि सबै जनताले आम जनताले कसरी सबैले खान सक्नुहुन्छ भन्ने कुरामा हामी वडा कार्यालय र सिङ्गो नगरपालिका लागेको कुरामा जानकारी गराउन चाहन्छु जस्तै वार्डमा विगतको वडा अध्यक्षमा र अहिलेको वडा अध्यक्ष भएर वडा सम्हाल्दै गर्दाखेरि यहाँले पाउनु भएको भिन्नता हामी जनताको आकांक्षा जनताको आकांक्षा अनुसार हाम्रा मागहरू पनि हिजोको भन्दा बढ्दै गएका छन् हामी हिजो बाटोलाई पहिलो प्राथमिकता मा राख्थ्यौँ भने अब अहिले बाटो मात्रै नभएर विद्युतका कुरा छन् विद्युत पनि थ्री फेस लाइन नभइकन हाम्रा आवश्यकताहरू बढेका छन् त्यो कुराहरू पनि छन् त्यस्तै गरी बाटो बनेको छ नाली नभएको हुनाले त्यो नाली नभइकन त्यो पानीहरू कहाँ जाने भन्ने कुराहरू छन् यिनी कुराहरूलाई हामी समेटेर अगाडि बढिरहेका छौँ र सँगसँगै फेरि पनि म जोड दिन चाहन्छु आम जनतावासीहरूलाई ठुला माग छैनन् ठुला ठुला माग जनताका छैनन् हामीले गरेपछि सकिने माग जनताले राख्नुभएको छ गर्नै नसकिने मागहरू उहाँहरूको आकाङ्क्षा पनि छैन त्यसो हुँदाखेरि हामी मिलेर अगाडि बढ्यौँ भने सबैले साथ दिनुभएको छ यो साथ दिनुभयो भने मलाई लाग्छ हामी अब अझै पनि हाम्रो 3 वर्ष कार्यकाल बाँकी रहँदा हामी 3 वर्षमा धेरै कामहरू हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु जस्तै अहिलेको यो दोस्रो कार्यकालको 2 वर्षको अवधि लगभग पुरा हुँदैछ यो आर्थिक वर्षमा यहाँले गरेका योजनाहरू कतिको पुरा भए र विकास गर्नको लागि जुन वार्डमा चाहिँ सीमित बजेट हुन्छ त्यो बजेटमा खेलेर काम गर्ने यहाँलाई कतिको सहज छ बजेट चाहिँ जहिले पनि अपुग हुँदो रहेछ हाम्रा मैले अघि सुरुमा पनि भने हाम्रा आकाङ्क्षाहरू अलि धेरै छन् अलि सबै काम चाँडै गर्न पाए हुन्थ्यो भन्ने छ बजेट सीमित रूपमा ओडामा चाहिँ हामीले चाहिँ नि सीमित रूपमा बजेट आउने गर्छ 77-78 लाख रुपियाँ हाम्रो वार्डलाई सिलिङ बजेट आएको थियो त्यसैलाई हामी सबै क्षेत्रलाई कुलाका सिँचाइहरूका पनि हामीसित कृषि पेसा भएको हुनाले सिँचाइको बजेट राख्नुपर्ने महिलाको लागि राख्नुपर्ने युवाको लागि राख्नुपर्ने सबैलाई डाइभर्ट गर्दाखेरि थोरै थोरै हुने अलि देखिने गरेर चाहिँ हाम्रा कामहरू ठुलो बजेट हालेर अलि ठुला कामहरू हामी गर्न सकेका छैनौँ सबैलाई चाहिँ नि मिलाएर अगाडि बढ्दाखेरि बजेटको अभावले गर्दा हामी अगाडि बढेका छैनौँ यही सिलसिलामा अहिले 80-81 को बजेटमा कम्तीमा पनि तिलोतमा नगरपालिकाले देखिने गरेको एउटा काम गर्नुपर्छ भनेर हामी छलफल गऱ्यौँ मेयर उपमेयरज्यूहरू लाग्नुभयो र 17 वार्डमा 1 किलोमिटर बाटो हामी सबै वार्डमा चाहिँ नि एउटा देखिने गरेर काम गर्ने भनेर अहिले कालो पत्रे धेरै वार्डमा चाहिँ नि काम पनि सम्पन्न भइसक्यो मैले यहाँलाई यहीँनिर जोडे 1 करोडमा 1 किलोमिटर कालो पत्रे बाटो बनाउने भन्ने योजना नगरपालिकाको छ यसको चाहिँ वर्षेनी यो 1 करोडमा 1 किलोमिटर कालो पत्रे बाटो बनाइने हो कि अथवा यो आर्थिक वर्षमा अथवा यो कार्यकालमा कसरी यसलाई चाहिँ यो योजना चाहिँ खासमा के हो हामीले सल्लाह गरेअनुसार तिलोतमामा हामी छलफल गरेअनुसार लगभग सबै वर्ष चाहिँ 1 करोडको कार्यक्रमलाई चाहिँ अगाडि लाने देखिने गरेर चाहिँ नि अगाडि बढ्ने नै भनेर चाहिँ नि हामी अगाडि बढेका छौँ र पञ्चवर्षीय योजना पनि तिलोतमा नगरपालिकाले अस्ति भर्खरै सम्पन्न गरेको छ त्यही अनुसार पञ्चवर्षीय अनुसार नै 81मा यो पञ्चवर्षीय हाम्रो सकिने र 81बाट फेरि पञ्चवर्षीय लागु हुने अर्को
भनेर हामी बसेर व्यापक छलफल गरेर पञ्चवर्षीय योजना पास गरेर हामी तिलुतमा नगरपालिका आएको छ त्यही अनुसारले हामी पाँच अझै तिन वर्षमा तिनवटा कामहरू हामी प्रत्येक वार्डमा गर्ने भनेर नै अगाडि बढेको छ र यो वर्षको पनि अब तिलुतमा नगरपालिकाले अब सबै वार्डका चाहिँ नि बजेटलाई त्यहाँका समस्याहरूलाई विकास निर्माणका कुराहरूलाई सबैलाई समेटेर अब 81-82 को बजेटलाई पनि अगाडि बढ्ने कुरा म जानकारी गराउँछु अहिलेसम्म गरेको काम गराइबाट जनताहरूको जनताहरू कतिको खुसी भएको अथवा कतिको सन्तुष्टि भएको देख्नुहुन्छ हजुरले अब मैले आफूले बुझे अनुसार जनताले ठुलो माग गरेको छैन हामी जनताका सुख दुःखमा र कम्तीमा पनि अति आवश्यकता पूर्तिको लागि हिँड्ने बाटाहरू कमसेकम हिलाम्मे नहोस् कम्तीमा चाहिँ विद्युत बत्तीहरू चाहिँ हामीलाई सहज होस् र त्यसै गरी खानेपानीको समस्या सहज होस् मुख्य गरेर हामी किसानी भएको हुनाले हामीले खेतीपाती गर्दा हामी जङ्गली गाईबाट र छाडा गाईबाट चाहिँ हाम्रो खेती नोक्सानी नहोस् यिनै कुराहरू तिलोतमा आठको मुख्य रूपमा यिनै कुराहरू छन् र हाम्रा बालबालिकाहरू शिक्षाको लागि हामी धेरै अगाडि बढेको छ तिलोतमा शिक्षा क्षेत्रमा पनि राम्रो काम गरेर अगाडि बढिरहेको छ र शिक्षा क्षेत्रमा अहिले हाम्रा सामुदायिक विद्यालयमा हामी विद्यार्थी खोज्न पर्ने अवस्थामा हामीलाई विद्यार्थी दिनुहोस् भन्ने अवस्थामा छैन तिलोतमामा र मेरो वार्डमा पनि विद्यार्थी खोज्दै हिँड्न पर्ने अवस्था छैन राम्रो गरी अगाडि बढेको छ र जनताहरू सन्तुष्ट हुनुहुन्छ पूर्ण रूपमा हामी सन्तुष्ट भइयो भन्ने त हाम्रा आकाङ्क्षाहरू हाम्रा कामका महत्त्वहरू बढ्दै जान्छ त्यसो हुँदाखेरि पूर्ण रूपमा नभए पनि अहिले गरेका कामलाई सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्दछ जसरी यहाँले योजनाहरू बनाउनु भएको छ पञ्चवर्षीय योजना जसरी बनेको छ आगामी दिनहरूमा चाहिँ यो योजनाहरू अनुसार नै काम गर्ने प्रतिबद्धता यहाँले जाहेर गर्नुभएको छ जस्तै नमुना वडा बनाउनको लागि अहिले हालचालै यहाँले जुन यो आर्थिक वर्ष दुई वर्षको कार्यकालमा जुन नमुना वार्ड बनाउनको लागि ठ्याक्कै यही गर्नुभएको भन्ने कुरा त्यस्तो केही नमुना वार्ड बनाउनको लागि विशेष गरेर भौतिक रूपमा हामी बाटोभन्दा पनि अहिले पानीका निकासहरूको लागि नालालाई हामी प्राथमिकतामा राखेर अगाडि बढेका छौँ त्यसै गरी खानेपानी हामी सबैलाई पुर्याउनु पर्छ भनेर हामी गरिब बस्तीमा पनि सार्वजनिक धाराको अवधारणा ल्याएर हामी लिएर गएका छौँ भने हरियालीलाई पनि वातावरण प्रदूषण भयो भने स्वास्थ्यमा असर गर्छ भनेर विशेष गरेर हामी हरियालीलाई जोड गरेर हामी अगाडि गरेका छौँ भने त्यसै गरी शिक्षाको कुरामा पनि हामी अगाडि लगाइरहेका छौँ र हाम्रो त्यहाँको राजनीतिक दल त्यहाँका अग्रजहरू सबैको सल्लाह सुझाव अनुसार नै तिलोतमा आठ अगाडि बढेको छ र त्यो कुरालाई साथ दिनुभएको छ निश्चय रूपमा नमुना वार्ड बन्नेछ भन्ने कुरा राख्न चाहन्छु जस्तै जनताको भौतिक पूर्वाधार भन्दा पनि अब मानवीय विकास गर्नु आवश्यक छ होइन भौतिक पूर्वाधार निरन्तर भइरहन्छन् गरिराखेको कुराहरू यहाँ जानकारी दिँदै गर्दा अब भने मानवीय विकासमा मानवीय विकास पनि गर्नुपर्छ र जनतालाई एउटा सचेत नागरिक हो भनेर जनचेतना पनि दिनुपर्ने आवश्यक छ भन्दै गर्दा यहाँले चाहिँ जनताहरूको लागि अहिलेसम्म त्यो मानवीय विकासमा केही योजनाहरू कस्तो खाले योजनाहरू चाहिँ पार्नुभयो जस्तो वार्डकै सिलिङबाट मलाई आफूलाई जो छोएको एउटा क्रियापत्री भवन मैले वार्ड नम्बर आठको करैया सामुदायिक वनमा त्यहाँ चाहिने जग्गा छ त्यही जग्गामा उहाँहरूसित पहल गरेँ अनि त्यहाँ हामी बनाएका छौँ एउटा मानवीय हिसाबमा हाम्रो पनि सहरीकरण बढ्दै गएको वार्ड हो त्यसो हुँदाखेरि कोही मृत्यु भइसकेपछि काँच क्रिया गर्ने ठाउँ पनि नहुने कोठामा बस्ने कोही भाडामा बस्नुभएको छ त्यस्तो मानवीय कुरालाई हामीले एउटा क्रियापुत्री भवन भनेर हामी निर्माण गरेका छौँ र त्यहाँ त्यस्तो कोही चाहिँ आफू मृत्यु मरण भइसकेपछि हाम्रा संस्कार अनुसारका क्रिया बस्न जाँदा कहाँ जाम के गरौँ
भन्ने छैन हामी कोठा सहितको त्यही गएर बसे पनि भयो भनेर हामी क्रियापत्री भवन मलाई आफूलाई पनि छोएको र त्यो राम्रै काम गरियो होला जस्तो मानवीय हिसाबमा लाग्छ भने र बालबालिकाहरूलाई गरेको लगानी अहिले भर्खरै नदेखिएको होला अहिले भर्खरै के भयो र भन्ने होला त्यसले मलाई लाग्छ पाँच सात वर्षपछि त्यो लगानी हामीले तिलोतमावासीले सबैले पाउनेछौँ त्यो पनि मानवीय विकासमा राम्रो काम गरेको जस्तो मलाई आफूलाई लाग्छ र यो कामहरू सबै गर्दाखेरि अहिले हामी महिलाहरूको सशक्तिकरणका कुराहरू गरिरहँदा महिलाहरूलाई पनि कानुनका कुराहरू उहाँहरूका चाहिँ नि स्वास्थ्यका कुराहरू विशेष गरेर महिलाहरू दिदीबहिनीहरू विशेष गरेर स्वास्थ्य क्षेत्रमा कतिपय लाभले अहिले सर्दै नसर्ने रोगहरू बढी मात्रामा चाहिँ बढिरहेको छ सर्ने रोग त आउँछ एउटा चाहिँ नि तपाईँको चाहिँ महामारीको रूपमा आउँछ जान्छ ओर्छ भने नसर्ने रोगहरूले अहिले चाहिँ बढी उ गरिरहेको छ विशेष गरेर क्यान्सरकै कुरा मैले गर्न चाहेँ क्यान्सर रोग अहिले धेरै व्यापक रूपमा बढिरहेको छ विशेष गरेर महिला दिदीबहिनीहरूको पाठेघरका क्यान्सरहरू स्तन क्यान्सरहरूको बारेमा हामीले दुई दुई पटक चाहिँ नि तिलोतमाकै चाहिँ नि सहयोगमा दुई पटकसम्म हामीले चाहिँ नि यस्ता शिविरहरू चलाएका छौँ मानवीय हिसाबमा शिविरमा चाहिँ ठ्याक्कै शिविर चलाउँदाखेरि कतिको लाभदायक हुँदो रहेछ यहाँ त प्रत्यक्ष संलग्न त पनि रहनुभयो हेर्न पनि पाउनु कतिको लाभदायक हुने रहेछ मलाई के लाग्यो भने शिविरमा अहिले चलाइरहँदाखेरि मलाई के भएछ भन्ने कुरा थाहा नभएका दिदीबहिनीहरूले पनि 15-16 जनाहरूको अलिकति देखिएको छ समस्याहरू उहाँहरूले गएर बेलैमा जाने डक्टर साहब कहाँ जाने त्यो चाहिँ अगाडि बढेको हुँदाखेरि यस्ता शिविरहरूले चाहिँ धेरै राम्रो काम गर्छ भन्ने कुरा लागेको छ र दिदीबहिनीहरू पनि हिचकिचाएर लजाएर भन्न नसकेको कुरालाई पनि यस्ता शिविरहरूमा आइसकेपछि धेरै कुराहरू राम्रो भएर गएको छ जस्तै यस वार्डमा वैदेशिक रोजगारको लागि जाने युवाहरूको पनि अहिले यो जताततैको समस्या हो होइन यहाँको वार्डमा पनि त्यो समस्या छ युवाहरूलाई चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने केही शिक्षा त्यस्तो केही दिनुभएको छ अहिले मेरै वार्डको कुरा गर्दा युवाहरू मलाई लाग्छ वैदेशिक रोजगारमा जाने युवाहरू प्लस टू गरिसकेपछि व्यापक रूपमा छ हामीले त्यहाँ पठाउने कागज मलाई लाग्छ दिनमा दुईवटा चारवटा हामी प्रत्येक दिन सिग्नेचर गरेका छौँ र मैले धेरै युवा युवतीहरूलाई सोध्ने पनि गरेछु किन तपाईँहरू जानुहुन्छ त्यो लगानीले यहीँ केही गरौँ भनेपछि यहाँ वातावरण छैन भन्नुहुन्छ उहाँहरूले र हामीले वातावरण बनाइदिनलाई कम्तीमा पनि कृषिलाई कृषिबाट पनि केही गर्न सकिन्छ भन्ने उदाहरणहरू पनि छ एकजना हाम्रो हुनुहुन्छ कृषि क्षेत्रमा लागेको अर्काको जग्गा 10 कट्ठा जग्गा चाहिँ अधिया उहाँलाई पैसा बुझाउने गरेर लिजमा लिएर उहाँले कम्तीमा पनि वर्षमा 3-4 लाख रुपियाँ बचाउनु गर्नुभएको छ तर अब हामीलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु ठुलो चुनौतीको रूपमा यो जङ्गली गाई र छाडा चौपायले हामीलाई अलिकति ठ्याक्कै त्यो जङ्गली गाईलाई छाडा चौपायहरूलाई संरक्षण गर्नको लागि चाहिँ यहाँसँग गौशाला पनि नजिकै छ होइन खास त्यसको यो समस्या विकराल नै छ यो पहिल्यैदेखिको समस्या हो यसलाई चाहिँ अब यहाँहरूले के सोच्नु भएको छ हामीले गौशाला निर्माण गरेका छौँ हाम्रै वार्डमा 1 र 8 पनि पर्छ मेरै वार्डमा पर्छ योभन्दा अगाडि म पहिलोको कार्यकालमा त्यहाँको समन्वय गर्ने भनेर संयोजक पनि थिएँ र अहिले पनि म पटक पटक हप्तामा 2 फेर 3 फेर त्यहाँ जान्छु त्यहाँका समस्याहरू बुझ्छु र नगरपालिकाले पनि प्रत्येक वर्ष गौशालालाई बजेट विनियोजित गरेर त्यहाँ भुसाको लागि परालको लागि गरेको छ तर हामीले के भयो भने गौशालामा सबै छाडा गाईहरूलाई लगेर त्यहाँ व्यवस्थापन गर्न सकिने पनि अवस्था छैन किनभने जङ्गल क्षेत्र भएको हुनाले म फेरि दोहोऱ्याएँ कुरालाई जङ्गल क्षेत्र भएको हुनाले जङ्गलमै बस्ने गाईहरू कतिपय छन् भने र बँधेलको पनि समस्या छ
रातिमा बदलहरु आएर खाने र छाडा चौपायहरु अहिले पनि के भएको छ भने खुल्ला सीमाना खुल्ला चाहिने बुटोल नगरपालिका भयो देवदह नगरपालिका भयो अनि ओमसतिया भयो त्यसपछि गएर शुद्धोधन सियारी हाम्रा सबै खुल्ला ठाउँ छन् त्यताबाट यता पठाइदिने रातिमा आउने जंगल भएको हुनाले जहाँ चाहिँबाट रातिमा हामी सुतेको हुन्छ जंगलमा ल्याएर छोडदिने त्यो हुनाले हाम्रो वार्ड अलि बढीमा पीडित भएको छ र हाम्रो खेती हामीहरूले स्याहारेर खाने अवस्था छैन हामी पोहोर साल देखुन्छ केही न केही गर्नुपर्छ भनेर पाँच बिहा सात बिहाको ब्लक बनाएर हामी चाहिँ नि हामीले वार्डको तर्फबाट केही पैसा हामीले लगाइदिने केही पैसा सबै त्यहाँका उपभोक्ताहरूले आफूले जनताले उठाएर हामी अगाडि बढिरहेको अवस्था छ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ वास्तवमा यहाँले दोस्रो कार्यकाल पनि एउटा अध्यक्ष भएर सम्हाल्दै गर्दा र जनता खुसी हुनुहुन्छ हामी विश्वस्त छौँ यस सन्दर्भमा यहाँले यस वार्डवासीलाई के भन्न चाहनुहुन्छ मैले वार्डवासीलाई जसरी माया गरेर तपाईँहरूले अघिल्लो कार्यकाल पनि दिनुभयो र अहिलेको कार्यकाल पनि वडा अध्यक्ष बनाइदिनु भयो र हाम्रो टिमलाई सबैलाई जिताइदिनु भयो र हामी तपाईँहरूकै सल्लाह सुझावमा हामी अगाडि बढिरहेका छौँ अब हामीले सबै आवश्यकताहरू एकैचोटि पुरा गर्न सकेका छैनौँ हामी कर्मश सबै आवश्यकताहरूलाई पुरा गर्दै लाने मैले प्रतिबद्धता पनि राख्न चाहन्छु र सबैको सल्लाह सुझाव र सबैको साथबाट मात्रै अगाडि बढ्ने हो र तपाईँहरूले साथ दिनुभएको छ एउटै वार्ड अध्यक्षले मात्रै गर भनेर मैले मात्रै गरेर पनि अगाडि सकिन्न होला तपाईँहरूकै साथले यहाँसम्म आइएको छ र फेरि आगामी दिनमा यहाँ त्यहाँका राजनीतिक दलहरू विशेष गरेर वार्डका वार्डवासी अग्रजहरू र वार्डका बुद्धिजीवी शिक्षकहरू सबै मैले आम नागरिकहरूलाई हामी सबै मिलेर सकारात्मक हिसाबले हामी अगाडि बढ्यौँ भने हाम्रो तिलोत्तमा आर्ट हाम्रो नमुनाको हिसाबमा अगाडि बढ्नेछ यिनै कुराहरू राख्न चाहन्छु र सबै वडावासीलाई मैले यो आजको यो बुद्ध टेलिभिजन मिडियाबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु यहाँसम्म पुर्याइदिनु भएको छ भन्ने कुरा राख्न चाहन्छु उहाँ हुनुहुन्थ्यो तिलोक्तमा नगरपालिका वार्ड नम्बर आठका वडा अध्यक्ष कृष्ण प्रसाद पौडेलज्यू यस तिलोक्तमा नगरपालिकामा विभिन्न वार्डमा कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर यस कार्यक्रम प्रसारण गर्दै गर्दा अब भने हामी यस कार्यक्रमबाट अन्त्य हुन चाहन्छौँ अर्को हप्ता यसै समय पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस् नमस्ते मैले